श्री सुखदेव स्वामीजीका सन्निधिमा राजर्षि परीक्षितजीले जब 10 प्रश्नहरू गर्नुभयो, यी 10 प्रश्नको सार भनेको यो हो कि हे ऋषि हो, 7 दिनमा जसको मृत्यु हुन्छ त्यस्ता चाँडै मर्ने व्यक्तिले के गर्नु पर्दछ? पुरुषस्य हयत कार्यम म्रियमाणस्य सर्वथा। राजर्षि परीक्षितजीको यो छटपटीलाई सुखदेव स्वामीजीले विचार गर्नुभयो। जब व्यक्ति ज्यादा आत्तिन्छ उसलाई पहिले प्राथमिक सान्त्वना पनि दिनुपर्ने हुन्छ। यद्यपि भगवानको मङ्गलाचरण गरिकन राजर्षि परीक्षितजीको उत्तर दिनुपर्ने, परन्तु सुखदेव स्वामीजीले परीक्षितजीलाई सम्बोधन गर्दै भन्नुभयो, वरियान् एष ते प्रश्नः कृतो लोकहितं नृप आत्मवित् सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। राजन, हजुरले गर्नुभएको प्रश्न अत्यन्त उत्तम प्रश्न छ। लोक कल्याणकारी प्रश्न हजुरले गर्नुभएको छ। यस्ता प्रश्नलाई तत्त्ववेत्ता ज्ञानीहरूले पनि अभिमत गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। सबैका लागि कल्याण गरिने प्रकारको प्रश्न गर्नुपर्दछ। हजुरको प्रश्न उत्तम छ। राजन, जो गृहासक्त छन्, संसारीहरू छन्, उनीहरूका लागि त शास्त्रमा धेरै धेरै सुन्नुपर्ने, गर्नुपर्ने धेरै विषयहरू बताइएको छ। जबसम्म आत्म साक्षात्कार गर्दैन व्यक्तिले, जबसम्म परमात्मालाई जान्दैन, तबसम्म उसका लागि गरिने विषयहरू धेरै धेरै छन्। परन्तु आयु कति छ भने जम्मा 100 वर्ष आयु। पुरा बाँच्ने भने 100 वर्षसम्म व्यक्ति बाँच्दछ। वेदले भन्दछन् शतायुर्वै पुरुषः। त्यो पनि व्याधिले, रोगले जब सताउन लाग्दछ व्यक्तिलाई, 100 वर्ष बाँच्नु पनि अति नै असम्भव जस्तो हुन लागिसकेको छ। भइगयो 100 वर्ष यदि व्यक्ति बाँच्दछ भने पनि 100 वर्षमा 50 वर्ष त उसले सुतेर बिताउँदछ। निद्रया ह्रियते नक्तं व्यवायेन च वा वयः दिवाचार्थे हया राजन् कुटुम्बभरणेन वा। जीवनको आधा समय त उसले रात्रिमा सुतेर बिताउँदछ राजन। दिनमा पनि पैसा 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 कसरी सम्पत्ति आर्जन गर्ने भनेर सम्पत्तिका पछाडि दौडेर उसले जीवन बिताइरहेको हुन्छ। 100 वर्ष बाँच्यो, 100 वर्षमा 50 वर्ष सुतेर बितायो, 20 वर्ष खेलेर बितायो। अन्तिमका 20 वर्षहरू शरीरमा भएका कष्टहरू अय्या आथो गर्दै गर्दै बिताउँदछ। बाँकी रह्यो केवल 10 वर्ष व्यक्तिका लागि। त्यो 10 वर्षमा पनि आफूले गर्नुपर्ने कर्तव्यको यदि बोध गरेन व्यक्तिले भने जीवन बर्बाद हुन्छ भनेर जान्नु पर्दछ। राजन, यो शरीर, सन्तति, शरीर सम्बन्धी, पति भए पत्नी, पत्नी भए पति, यी सबै आत्माका असत सेनाहरू हुन् भनेर जान्नु पर्दछ। कोही राजा छन्, उनका लागि सेनाहरू अत्यन्त अनुकूल बने भने, सहयोगी बने भने ती राजाको उन्नति हुन्छ, प्रगति हुन्छ। यो आत्माका सेनाहरू यिनी शरीर र शरीर सम्बन्धीहरू यदि यिनीहरू भगवत विमुख बने भने, संसारमा आसक्त बने भने यो आत्माको अधोपतनका कारण नै तिनीहरू बन्दछन्। जसरी खराब सेनाहरूले राजालाई समाप्त पारिदिन्छन्, यिनीहरूमा आसक्त हुँदा हुँदै, परिवारजनहरूमा अत्यन्त हुरुक्क हुँदा हुँदै व्यक्तिले मृत्युलाई देखेर पनि देखिरहेको हुँदैन। राजन, तल्ला घरका व्यक्ति गइसकेका छन्, माथला घरका व्यक्ति पनि परलोक भइसके। जब व्यक्ति मलाम जान लाग्दछ त्यस समयमा उसलाई वैराग्य पनि आउँछ। जब फर्कन्छ त्यो मृत्यु देखिरहेको छ, मृत्यु वास्तविक छ, परन्तु
यति आसक्त भन्दछ त्यो मृत्युलाई देखेर पनि उसले देख्दैन। तेषां प्रमत्तो निधनं पश्यन्नपि न पश्यति। त्यसो हुनाले हे राजन, समयदेखि नै जसले अभय चाहेका छन्, जसलाई कल्याण चाहिएको छ भने ज्ञान योग, भक्ति योग, वैराग्य आदिद्वारा सबैद्वारा अभय चाहने व्यक्तिले भगवान श्रीहरिकै शरण पर्न पर्दछ, उहाँकै कथालाई श्रवण गर्नुपर्दछ, उहाँकै नामको कीर्तन गर्नुपर्दछ, उहाँकै दिव्य चरणारविन्दको स्मरण गर्नुपर्दछ। यो जन्मको लाभ पनि त्यही हो। मानव बनेर जन्म्यो भने उसले अन्तिममा भगवानको स्मरण गर्न सक्यो प्राण जाने समयमा, त्यो जीवन नै जीवन हो, त्यो जीवन नै सफल भयो भनेर जान्नु पर्दछ। जन्मलाभ परः पुंसां अन्ते नारायण स्मृति। हामीले बाल्यावस्थाबाट जे गरेका छौँ, जुन कुरामा हामी अभ्यस्त छौँ, त्यही नै हामीलाई आपत्तिका समय पनि आउँछ। कसैलाई लड्दा, आपत्ति पर्दा राम भन्ने बानी छ भने मुखबाट राम निस्कन्छ। अरू कुनै शब्दहरू निकाल्दछन्, आम्मा भन्ने पनि यस्तो बानी हुन्छ कसैको। कोही डराएर अरू नै कुनै अश्लील शब्दहरू पनि निकाल्दछन्। त्यो अभ्यास जे छ, कष्टका समयमा, अन्तिम समयमा तिनै शब्दहरू निस्कन्छन् मुखबाट। हामी त कतिलाई भन्छौँ आमाहरूलाई, पिताजीहरूलाई, पिताजी अब त भगवानको शरण पर्ने समय भयो, भगवानको भजन गर्ने समय भयो, जीवन त्यसै खेर जान लागिसकेको छ, अब मन्त्र सुन्नु पर्दछ, शरणागति गर्नुपर्दछ भन्दा हामीले प्राय जवाफ पाउने गरेका छौँ कि गुरु अहिले त भजन गर्ने बेला होइन, अलि बुढेसकाल लागेपछि। बुढेसकाल कति बेला लाग्छ आमा? जवाफ पाइन्छ कि नातिनीको विवाह गरेपछि। के ठेगान छ त्यो कालले हजुरकी नातिनीको विवाह हुने समयसम्म पर्खेर बस्दछ। वृद्धहरू बाँचेर बालकहरू पनि त मरिरहेका छन् नि। आफूले कसरी लिएर आइएको छ, साथमा जन्मका साथमा काल पनि साथै लिएर आइएको हुन्छ। त्यसो हुनाले जुन दिन भगवत भजन गर्नुपर्दछ, भगवत कीर्तन गर्नुपर्छ, भगवत शरणागति गर्नुपर्दछ भन्ने बोध भयो, त्यसै समयबाट नै भजनलाई प्रारम्भ गर्नुपर्दछ, शरणागति समयमै गर्नुपर्दछ। बुढेसकाल लागुन्जेलसम्म कालले यदि पर्ख्यो, भगवत शरणागति पनि भयो, गुरुले मन्त्र प्रदान गर्नुभयो, भगवानको सेवाको विधि सिकाउनु भयो, अब त्यसबेला जति अभ्यास गरे पनि भगवानको सेवा, आराधना, मन्त्रको शुद्ध उच्चारण, चिन्तन केही पनि बन्न सक्दैनन्। उस समयमा राम भन्ने हो भने लाम बन्दछ, किन दाँत हुँदैन मुखमा। राधे भन्ने भने लाधे बन्दछ। त्यसो हुनाले समयबाटै भगवानको चिन्तनको अभ्यास गर्नुपर्दछ। यसका लागि छुट्टै समय छुट्याउनु पर्दैन। त्यो अभ्यासमा व्यक्ति रम्यो भने आपत्तिका समय पनि हे नारायण, हे राम, हे कृष्ण, मृत्युका समय पनि व्यक्तिका मुखबाट निस्कन्छ। त्यस समयमा प्रभु स्मरण हुन सक्यो भने व्यक्तिको गति बन्दछ। त्यसो हुनाले हे राजन, ज्ञान योग, भक्ति योगद्वारा अथवा आफ्नो स्वधर्मको परिपालनद्वारा पनि यदि अभय चाहन्छ व्यक्तिले भने समयदेखि नै भगवानको स्मरण गर्नुपर्दछ। अन्तिममा भगवत स्मरण बन्न सक्दछ अनि मात्र। राजन, मैले द्वापरका अन्तिममा मेरा पिताजीबाट जुन ज्ञान प्राप्त गरेँ श्रीमद् भागवत, तपाईँलाई म त्यही बताउँदछु। महाराज परीक्षितजीले 7 दिनमा मर्ने व्यक्तिले के गर्नुपर्दछ भनेर मूल प्रश्न जो गर्नुभयो। हेर्नु, हामी जति पनि यस संसारमा जन्मिएका छौँ सबैको 7 दिनमै मृत्यु हुन्छ। आइतबार, सोमबार, मङ्गलबार गर्दै गर्दै जाने हो भने केवल 7 बार छन्, 7 दिनहरू छन्। यिनै 7 दिनका बीचमा व्यक्तिको जन्म हुन्छ र यसैभित्र उसको मृत्यु पनि हुन्छ। यस उसले राजर्षि परीक्षितजीले गरेको प्रश्न हामी सबैका लागि हो। जति पनि जन्मिएका छौँ संसारमा सबैका निमित्त हो। राजन,
तपाईका साथमा त साथ दिन्छन्। पहिले इक्ष्वाकु कुलमा एक राजा हुनुभयो, खड्वाङ्ग नाम गरेका। देवताहरूका पक्षमा लागेर धेरै धेरै असुरहरूको संहार गर्नुभयो राजा खड्वाङ्गले। देवताहरू प्रसन्न भए, महाराज वरदान माग्नुहोस्। खड्वाङ्गले भन्नुभयो, पहिले यो त बताइदिनुहोस् मेरा साथमा आयु कति छ? देवताहरूले हेरे, 2 घडी केवल आयु बाँकी छ महाराज। राजाले भन्नुभयो, मलाई कुनै वरदानको आवश्यकता छैन, तत्काल मलाई सरयू नदीका तटमा पुर्याइदिनुहोस्। वायु वेगद्वारा विमानमा राखेर महाराज खड्वाङ्गलाई सरयू नदीका किनारमा ल्याइदिनु भयो देवताहरूले। पद्मासन कसेर सरयू नदीको जलको आचमन गरेर प्रभु चिन्तन गर्दै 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 केवल 2 घडीमा प्रभु प्राप्ति गर्नुभयो खड्वाङ्ग महाराजले। हजुरका साथमा त 7 दिन समय छन् महाराज। पहिले त वैराग्य रूप शस्त्रले देहमा भएको आसक्ति यसलाई छेदन गर्नुपर्दछ, यसलाई नाश गर्नुपर्दछ। साधकले घर छोडेर एकान्त स्थलमा जाने, शुद्धासनमा बस्ने, प्रणवको उच्चारण गर्नुपर्दछ र सूक्ष्म स्वरूप परमात्माको चिन्तन गर्नुपर्दछ। सुखदेव स्वामीजी बताउनुहुन्छ, राजन सूक्ष्म वस्तुको चिन्तन गर्न त्यति सहज छैन। पहिले त्यसलाई स्थूल रूपमा जानिसकेपछि अनि बिस्तारै बिस्तारै मनलाई सूक्ष्म चिजमा, सूक्ष्म वस्तुमा लगाउनु पर्दछ। जस्तो कि हामीलाई एउटा पर्वत सम्झँदाखेरि सहज हुन्छ, पर्वतका साथमा एउटा तिलको दानो पनि सम्झने हो भने त्यो तिललाई सम्झन अति नै कष्ट हुन्छ, अति गाह्रो हुन्छ। त्यसो हुनाले परमात्माको स्थूल रूप यो ब्रह्माण्ड नै एउटा ठुलो आकार हो परमात्माको। त्यस प्रकारले परमात्मालाई चिन्तन गरिसकेर बिस्तारै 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 हृदय कमलमा भगवानको सूक्ष्म स्वरूपको चिन्तन गर्न सकिन्छ। विराट स्वरूप परमात्मालाई यसरी चिन्तन गर्ने। पातालमेतस्य हि पादमूलं पठन्ति पार्ष्णी प्रपदेरसातलं महातलं विश्वसृजोऽथ गुल्फौ तलातलं वै पुरुषस्य जङ्घे। यो ब्रह्माण्ड नै भगवानको एउटा विराट आकार हो। विराट स्वरूप परमात्माको पैताला भनेका पातल, त्यसै गरी रसातल भगवानका पन्जा, महातल भगवानका चरणका गोली गाँठा हुन् भनेर चिन्तन गर्ने, तलातल भगवानका पिँडुला हुन्, सुतल भगवानका घुँडा, त्यसै गरी भगवान विराट स्वरूपका जाङ भनेका अतल र वितल हुन् भनेर जान्नु पर्दछ। पृथ्वी कम्बर हुन् भगवानका, त्यसै गरी नाभि भगवानको आकाश हो, भगवानको वक्षस्थल भनेको स्वर्गलोक, महरलोक भगवानको कण्ठ, त्यसै गरी भगवानको मुख भनेको जनलोक भनेर जान्नु पर्दछ। तपोलोक भगवानको ललाट हो, ब्रह्मलोक भगवानको मस्तक हो, इन्द्रादि देवता भगवानका हात हुन् भनेर चिन्तन गर्नुपर्छ राजन। यी 10 दिशा भगवानका कान हुन्, अश्विनी कुमार भगवानका नासा छिद्र हुन्। यसरी सारा ब्रह्माण्ड नै भगवानको एक विराट स्वरूप भनेर चिन्तन गर्ने। यसैलाई नै धारणाको अवस्था भनिन्छ महाराज। यो धारणा अष्टाङ्ग योगको उपलक्षण हो। जसरी महर्षि पतञ्जलिले यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधयः अष्टौ अङ्गानि भनेर अष्टाङ्ग योगको जो चर्चा गर्नुभएको छ, यी 8 अङ्गलाई यो धारणाले सङ्केत गरेको जान्नुपर्दछ। जस्तो यम भनेको बाह्यानुकूलता। व्यक्तिले योग गर्न बसेका समयमा बाहिरको वातावरण पनि अत्यन्त अनुकूल हुनुपर्दछ। त्यस पछाडि नियम भनेको आत्मानुशासन। त्यो स्थलको बाह्य वातावरणको अनुकूलता रहँदै पनि यदि व्यक्तिको मन ठिक छैन भने त्यहाँ योग बन्न सक्दैन। योगको तेस्रो अङ्ग हो आसन। आसन भनेको शारीरिक स्थिति। शरीरलाई एकै आसनमा धेरै समयसम्म राखिरहन सक्नु। त्यस पछाडि अर्को अङ्ग हुन्छ प्राणायाम। प्राणायाम भनेको श्वास प्रश्वासद्वारा शरीरमा शक्तिको सञ्चार गर्नु। यदि सबै बाह्य योग हुन् भने प्रत्याहार भनेको इन्द्रिय निग्रह। इन्द्रियलाई विषयबाट निवृत्त गराएर सबैलाई प्रभु चिन्तनतर्फ लगाउने, प्रभु कैङ्कर्यतर्फ लगाउने।
त्यस पछाडि माथिल्लो अङ्ग हुन्छ योगको धारणा। धारणा भनेको एकाग्रता हो महाराज। जो ध्येय हो, जो उपास्य हो, त्यस वस्तुमा मनलाई एक लगाएर अत्यन्त एकाग्र बनाएर लगाउनु, त्यसलाई धारणा भनिन्छ। जसलाई आफूले ध्येय मानिएको छ उसलाई सतत चिन्तन गरिरहनु, त्यसलाई ध्यानको अवस्था भनिन्छ। त्यस पछाडि माथिल्लो दशा हुन्छ समाधिको अवस्था। समाधि भनेको त ध्याता र ध्येयका बीचमा मानव कोही भेदै छैन जस्तो। यद्यपि ध्याता जीव हो, ध्येय परमात्मा हुनुहुन्छ। परमात्माका कल्याण गुणमा, त्यो आनन्द राशिमा आफूलाई नै सराबर बनाएको अवस्था। यो समाधिको अवस्था जो छ यसलाई त शब्दले बताउन सकिने त अनुभूतिको विषय हो। परमानन्द अवस्था यो। पहिले पूर्वकल्पमा ब्रह्माजीले पनि यही धारणाद्वारा सृष्टि विषयक स्मृति प्राप्त गर्नुभएको थियो। महाराज पहिले संसारका पदार्थहरूमा वैराग्य उत्पन्न गराएर बिस्तारै बिस्तारै प्रभु परमात्माप्रति अनुराग बढाउँदै जानुपर्दछ। ज्ञानीहरूले जतिले शरीर चल्दछ त्यति मात्र सांसारिक पदार्थहरूको अपेक्षा गर्ने, व्यवहार गर्ने। यो भुइँमा शयन गर्दा हुन्छ, काम चल्दछ भने महँगा पलङहरूको के काम? हातको तकिया लगाउँदा काम चल्दछ भने महँगा महँगा ती तकियाहरूको के काम? आफ्ना हातमा भोजन गर्न सकिन्छ भने महँगा थालीहरूको के काम? सामान्य लज्जा रक्षण गर्ने वस्त्रहरूले काम चल्दछ भने महँगा महँगा वस्त्रहरूको के काम? यस प्रकारले चिन्तनलाई अगाडि बढाउनु पर्दछ। चिराणि किं पथिन सन्ति दिसन्ति भिक्षाम नैवाङ्घ्रिपाः परभृतः सरितोऽप्यशुष्यन् रुद्धा गुहा किमजितो वतिनोपसन्नान् कस्मात् भजन्ति कवयो धन दुर्मदान्धान्। मार्गमा भएका कन्थाहरू लगाएर शरीरको लज्जाको रक्षा गर्न सकिन्छ। भिक्षाटन गरेर भोजन गर्न सकिन्छ। अथवा फल फलेका छन्, वृक्षहरूले फल दिइरहेका छन्, ती फलद्वारा जीवन निर्वाह गर्न सकिन्छ। नदीको जल पिएर जीवन निर्वाह गर्न सकिन्छ। गुफामा बसेर आफूलाई रक्षा गर्न सकिन्छ, शरीरको रक्षण गर्न सकिन्छ भने एकदम धनले अन्धा बनेका यस्ता व्यक्तिहरूका पछाडि दौडेर के लाभ छ र? आत्माको उज्जीवन त यसबाट हुँदैन भनेर यस्ता सांसारिक पदार्थहरूप्रति बिस्तारै बिस्तारै वैराग्य उत्पन्न गर्दै गर्दै जानुपर्छ महाराज। त्यस पछाडि यो मनलाई परमात्मामा लगाइदिने, हृदय कमलमा भगवानको दिव्य स्वरूपको चिन्तन गर्नुपर्दछ। केचित् स्वदेहान्तर्हृदयावकाशे प्रादेशमात्रं पुरुषं वसन्तं चतुर्भुजं कञ्जरथाङ्गशङ्ख गदाधरं धारणया स्मरन्ति। यो हृदय कमल नाभिको माथि यसरी लड्किएर रहेको छ भनेर जान्नुपर्दछ। उपनिषदले भन्दछन् अधोनिष्ट्यावितस्यान्ते नाभ्याम उपरि तिष्ठति। जसरी सूर्यकमल रात्रिका समयमा मुरझाउँछ, ओइलाउँछ र यसरी लड्किन्छ, यसै गरी यो हृदय रूपी कमल पनि ज्ञानको अभावमा उसै गरी लड्किएको छ। एक कमल होस्, त्यो कमलको मकरन्द रस पान गर्नका निमित्त एक भ्रमरो गएको होस्। मकरन्द रस पान गर्दा गर्दै सन्ध्याको समय आओस्, त्यो भ्रमरो त्यहाँ बन्दी बन्दछ। बिहानी पुनः सूर्योदय भएर सूर्यका किरणहरू जब पर्न लाग्दछन् त्यस कमल पुष्पमा बिस्तारै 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 खिल्न लाग्दछ र त्यो भ्रमरो देखिन लाग्दछ। ठिक यसै गरिकन यो हाम्रो हृदय रूपी कमलमा परमात्माको वास छ। परमात्मा रूपी भ्रमर यहाँ रहनु भएको छ। अज्ञान रूपी अन्धकारले यो हृदय रूपी कमल मुर्झाएको छ, ओइलाएको छ। जब जीवनमा सदाचार्यको आगमन हुन्छ, सद्गुरुको प्राप्ति हुन्छ, उहाँका मुखारविन्दबाट निश्रित उपदेश रूपी किरणहरू बिस्तारै बिस्तारै आफ्ना हृदय रूपी कमलमा प्रवेश गर्न लाग्दछन्। त्यो कमल सूर्य किरणले खिले झैँ उपदेश रूपी किरणद्वारा बिस्तारै बिस्तारै खिल्न लाग्दछ, फुल्न लाग्दछ अनि त्यहाँ भएका भगवानको दर्शन हुन्छ। यस्ता कमलका कर्णिकामा
शङ्ख चक्र गदा पद्म धारण गरेका यस्ता भगवानको ध्यान गर्नुपर्दछ महाराज। जहाँ कहीँ पनि भागवतमा सुरुबाट अन्तिमसम्म ध्यान योगको चर्चा छ, त्यहाँ शङ्ख चक्र गदा पद्मधारी परमात्माकै ध्यान गर्ने विधि बताइएको छ। प्रसन्न वक्त्रं नलिनायते क्षणं कदम्ब किञ्जल कपिसङ्गवाससं रसन् महारत्न हिरण्मयाङ्गदं स्फुरन् महारत्न किरीटकुण्डलम्। भगवान मन्द मन्द मुस्कुराइ बक्सेको छ। प्रसन्न मुद्रामा फक्रिएका कमल दल जस्ता प्रभुका नेत्र छन्। अत्यन्त चम्किलो पीताम्बर भगवानले लगाइ बक्सेको छ। भगवानले सुवर्णको करधनी लगाइ बक्सेको छ। किरीट कुण्डल अत्यन्त तेजस्वी स्वरूप परमात्माको श्रीवत्स चिन्ह छन्। परमात्माका वक्षस्थलमा 4 बाहुमा शङ्ख चक्र गदा पद्म विराजित छन्। भगवानका एक एक अङ्ग अत्यन्त सुकोमल छन् भनेर चिन्तन गर्नुपर्दछ महाराज। एकैकसोऽङ्गानि धियानुभावयेत् पादादि यावद् हसितं गदाभृतः। भगवानका पैतालामा भएका त्रिकोण स्वस्तिक बिन्दु आदि गरेका शुभ शुभ चिन्हहरूबाट क्रमशः एक एक अङ्गको अनुभव गर्दै गर्दै साधकले भगवानका किरीट पर्यन्त चिन्तन गर्नुपर्दछ। यसरी आरोहका क्रमले गइसकेपछि बिस्तारै भगवानका किरीटबाट सुकोमल अङ्गको अनुभव गर्दै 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 पुनः पादतलसम्म आउनुपर्दछ। यसरी गर्दै गर्दै षड्चक्र भेदनका क्रमले योगीहरूले जसरी प्राण त्याग गर्दछन्, भगवानलाई नै विषय बनाएका हुन्छन् उनीहरूले योगको विषय। षड्चक्र हुन्छन् 6वटा चक्र महाराज। मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि र आज्ञा नाम गरेका चक्रहरू। यद्यपि योगीहरूलाई योग साधनाका समयमा धेरै शुद्धाशुद्धिको शौचाशौचको सबैको ख्याल रहन्छ, परन्तु प्राण जाने समयमा यदि त्यो प्रकारको शुद्धि रहन सकेन भने पनि कुनै प्रकारको आपत्ति छैन। योगीहरूले बिस्तारै बिस्तारै आफ्ना जो मूलाधार चक्र छ त्यसबाट प्राणवायुलाई बिस्तारै माथि खिच्दै खिच्दै स्वाधिष्ठान, त्यहाँबाट माथि मणिपुर अनि अनाहत, विशुद्धि हुँदै हुँदै आज्ञा चक्रसम्म प्राणवायुलाई खिच्दै खिच्दै लिएर आएका हुन्छन्। यहाँ जब अनाहत चक्रबाट विशुद्धि चक्रबाट अगाडि आइसकेपछि 7 छिद्रहरू छन्। 2 आँखा, 2 नासापुट, 2 कान अनि 1 मुख। यी कुनै छिद्रबाट पनि प्राण जान सक्दछ महाराज। यी छिद्रहरूबाट प्राण गयो भने उनको ऊर्ध्वगमन त हुन्छ, परन्तु मुक्ति हुँदैन। त्यसका लागि यो ब्रह्मरन्ध्र भेदन भएर नै प्राणवायु बाहिर निस्कनु पर्दछ। हृदयबाट सम्बन्ध भएका 101 नाडीहरूमध्ये मुख्य 3 नाडी इडा, सुषुम्ना र पिङ्गला शास्त्रले बताएका छन्। सुषुम्ना नाम गरेको जो नाडी छ जसलाई मध्य धमनी भनिन्छ, त्यो मध्य धमनीबाट बिस्तारै बिस्तारै प्राणवायुलाई खिच्दै खिच्दै ब्रह्मरन्ध्र भेदन गरेर योगीहरूले प्राण बाहिर निकाल्नुहुन्छ अनि उहाँहरू मुक्त हुनुहुन्छ। क्रमशः क्रमशः अग्नि आदि गरेका लोकहरू हुँदै हुँदै तत्तत देवताहरूले, तत्तत लोकका अधिष्ठात्री देवताहरूले सम्मान गर्दै गर्दै त्यो सम्मानलाई स्वीकार गर्दै गर्दै मुक्त आत्मा अगाडि बढ्नुहुन्छ। वैश्वानरं याति विहाय सागतः सुषुम्नया ब्रह्मपथेन शोचिसा विधूतकल्कोथ हरेरुदस्तात् प्रयाति चक्रं नृपसै सुमारम्। यो ब्रह्माण्डका 12 लोक माथिका पार गरिसकेपछि अण्डकटाहलाई पार गरेर अण्डकटाहका बाहिरपट्टि 7 आवरणहरू छन् भनेर जान्नुपर्छ महाराज। जसरी आचार्यहरूले अनुभव गर्नुहुन्छ, भगवत्पाद आचार्य यामुनाचार्य स्वामीजी श्री आलबन्दार स्तोत्रमा यदण्डमण्डान्तरगोचरं च यद् दशोत्तराण्यावरणानि यानि च। यी 7 आवरण छन् अण्डकटाह भन्दा मास्तिरपट्टि, मानव 7 खोल जस्ता छन्। जल, तेज, वायु, आकाश
अहंकार नाम गरेको तत्त्व अनि महत तत्त्व अनि त्यस पछाडि मूल प्रकृतिको आवरण गरिकन 7 आवरण छन्। यी 7 आवरणहरू पनि एक भन्दा अर्का 10 गुणा ज्यादा चौडावाला। दशोत्तराण्या वर्णानि यानि च, जलभन्दा तेजको 10 गुणा ज्यादा, तेजभन्दा वायुको 10 गुणा ज्यादा, वायुभन्दा आकाश, आकाशभन्दा अहंकार, अहंकारभन्दा महत्तत्व, महत्तत्वभन्दा पनि 10 गुणा ज्यादा परिधि छ मूल प्रकृतिको। यसरी 7 आवरणहरू उत्तरोत्तर 10-10 गुणा ज्यादा। त्यसलाई पनि पार गरिसकेपछि विरजा नदीका तटमा पुग्नुहुन्छ मुक्त आत्मा। त्यहाँ गएर आफ्नो सूक्ष्म देहलाई त्यही विसर्जन गर्नुहुन्छ। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 1 मन र 5 तन्मात्राले शहीद भएको त्यो शरीर, सूक्ष्म शरीरलाई विरजा नदीमा विसर्जन गर्नुहुन्छ। मानव एक स्फटिक मणिलाई धुलामा लटपटियाएर त्यसलाई बग्दै गरेको सङ्लो जलमा डुबाएर निकाल्यो भने जसरी कञ्चन हुन्छ, उसै गरी विरजाको जल स्पर्श गरिसकेर बाहिर निस्कँदाखेरि मुक्तात्मा पनि अत्यन्त ज्योति स्वरूपमा प्रकट हुन लाग्नुहुन्छ। विरजाका उस पारमा अमानव नाम गरेका भगवान हुनुहुन्छ। उहाँले हातले यसो छोइदिएपछि भगवानकै जस्तै शङ्खचक्र गदा पद्मधारी स्वरूप बन्दछ उहाँको पनि। दिव्य स्वागतका साथमा उहाँको उत्सव मनाइन्छ, यात्रोत्सव। भगवानका पासमा लैजानुहुन्छ मुक्तात्माहरूले, नित्यात्माहरूले। यस्ता प्रकारले जसले योगको अभ्यास गर्नुभएको छ, योगीहरूको यस प्रकारको गति हुन्छ महाराज। परन्तु योगमा पनि सबैभन्दा उत्कृष्ट योग छ शरणागति योग। शरणागति योगको महत्त्व कति बताऊँ। जसले भगवत शरणागति गरेर आजीवन परमात्माको चिन्तन गर्नुभएको छ भने, यस प्रकारको अष्टाङ्ग योगको साधना गरेर प्राण त्याग्न नसके तापनि उहाँहरूलाई भगवानले अवश्य आफ्नो धाममा लिएर गइबक्सन्छ। भगवान बराहले श्री भूमिदेवीलाई आज्ञा गर्नुहुन्छ, हे भूमिदेवी, स्थिते मनसि सुस्वस्थे शरीरे सति यो नरः, धातु साम्ये स्थिते स्मर्ता विश्वरूपं च मामजम्, ततस्तं म्रियमाणन्तु काष्ठपाषाणसन्निभम्, अहं स्मरामि मद्भक्तं नयामि परमां गतिम्। शरीरमा बल रहँदै, स्वास्थ्य ठीक रहँदै, विवेकले पनि काम गर्दै, जुन भक्तले जीवनभर मेरो चिन्तन गर्नुभएको छ, मेरो स्मरण गर्नुभएको छ, हे देवी, त्यस्ता भागवतजन अन्तिममा मुडो जस्तो बनेर, ढुङ्गो जस्तो बनेर लड्नुभयो, अचेतन अवस्थामा रहनुभयो। कफवात पित्तले आक्रान्त हुनुभएको छ, कोही चेतना छैन भने मेरो पनि त एक कर्तव्य हुन आउँछ नि। जुन भक्तले जीवनभर मलाई भजेका छन्, ती भक्तलाई अन्तिम अवस्थामा मैले भजन गर्नुपर्नेछ। अहम स्मरामि मद्भक्तं नयामि परमां गतिम्। मैले त्यस्ता भक्तको भजन गर्नेछु र मैले मुक्ति दिनेछु देवी। त्यसो हुनाले हेर्नु, यो शरणागति भनेको यस्तो ठुलो राजमार्ग हो। जस भक्तले आफ्नो शक्ति रहन्जेल परमात्मालाई स्मरण गरे, अन्तिममा प्रभुको स्मरण बन्न सकेन भने पनि भक्त त्यस्ता जसलाई परमात्माले नै स्मरण गरेर आफ्नो धाम दिइबक्सन्छ। यस प्रकारले सुखदेव स्वामीजीले सम्झाउँदै भन्नुभयो, राजन, आत्मा रूपले भगवान नै सर्वत्र लक्षित हुनुहुन्छ। प्रत्यक्ष प्रमाण, अनुमान, शब्द प्रमाण सबैद्वारा पनि भगवान नै एकमात्र प्राप्य हुनुहुन्छ। भगवान नै कीर्तनीय हुनुहुन्छ। भगवानका गुण नै श्रोतव्य छन्, सुन्न योग्य छन् भनेर जान्नुपर्दछ। तस्मात् सर्वात्मना राजन् हरिः सर्वत्र सर्वदा, श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यो भगवान् नृणाम्। सुखदेव स्वामीजी आज्ञा गर्नुहुन्छ, राजन, तपाईलाई मैले चाँडै मर्नेवालाले के गर्नुपर्छ यसको उत्तर त दिएँ कि चाँडै मर्नेवालाले जतिसक्दो चाँडो भगवत शरणागति गर्नुपर्दछ, भगवानको भर पर्नुपर्दछ। तर जसलाई मुक्ति चाहिएको छैन, अरू संसारका अरू ऐश्वर्यहरू चाहिएका छन् भने उनीहरूले अलग अलग देवताहरूको आराधना गरे पनि हुन्छ,
अलग अलग देवताबाट अलग अलग प्रकारको फल प्राप्ति हुन्छ। जसलाई ब्रह्मतेजको कामना छ उनीहरूले बृहस्पतिको आराधना गरून्। इन्द्रियमा शक्ति आओस् भन्ने जसले चाहेका छन् भने राजन उनीहरूले इन्द्रको पूजा गरे हुन्छ। तेज जसलाई चाहिएको छ उनले अग्निदेवको पूजन गरून्। धन चाहिएकाले वसुको आराधना गरून्। वीर्य चाहिएकाले रुद्रको, अन्न चाहिएकाले अदिति माताको आराधना गर्ने। जसले स्वर्ग चाहेका छन् भने देवताहरूको पूजा गरे हुन्छ। जसलाई राज्य चाहिएको छ भने विश्वदेवाको आराधना गर्ने। आयु धेरै होस् भनेर जसले चाहन्छन् अश्विनी कुमारको आराधना गरून् उनले। शरीरमा पुष्टि चाहिएको छ भने इलाको आराधना गर्ने। म राम्रो बनाऊ भनेर जसलाई रूपको कामना छ उसले गन्धर्वको आराधना गर्नुपर्दछ। स्त्री चाहनेले उर्वशीको आराधना गर्ने। यश चाहनेले यज्ञपुरुष भगवानको आराधना गर्ने। मेरो कोष बढोस् भन्ने चाहनेले वरुण देवताको आराधना गर्नुपर्दछ। त्यसै गरी जसलाई विद्या चाहिएको छ भने भगवान शङ्करको आराधना गर्ने। विद्या कामस्तु गिरिशं दाम्पत्यार्थ उमां सतीं। विद्या चाहनेले भगवान शङ्करको आराधना। मेरो दाम्पत्य जीवन सुखमय रहोस् भन्न चाहनेले सतीदेवीको आराधना गर्नुपर्दछ। यसरी अलग अलग देवताको आराधना गरेर अलग अलग उपासनाबाट अलग अलग प्रकारको सांसारिक ऐश्वर्य मिल्न सक्दछ महाराज। परन्तु अहिले बताइएका सबै प्रकारका ऐश्वर्यहरू जसलाई चाहिएको छ, सबै प्रकारका कामना जसका मनमा छन्, अथवा यी बताइएका कुनै पनि सांसारिक कामनाले जुन भक्तको हृदयलाई छुन सकेको छैन, अथवा जसले मोक्षको कामना गर्नुभएको छ, यी सबै प्रकारका भक्तका लागि साक्षात् भगवान श्रीहरि नै कल्प वृक्ष जस्तो हुनुहुन्छ। उहाँलाई नै तीव्र भक्ति योगद्वारा आराधना गर्यो भने सबै प्रकारको फल मिल्दछ। कामः सर्वकामो वा मोक्षकाम उदारधीः तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। तीव्र भक्ति योग भनेको शरणागति हो राजन। अत्यन्त रोदन जहाँ छ, जहाँ कुनै प्रकारको कलुषता छैन, केवल भगवानको कृपाको बाटो हेरेर बसेका छन्, त्यस्ता भक्तका लागि भगवान कल्पवृक्ष जस्तो बनेर सबै प्रकारका कामनाहरू दिइबक्सन्छ। यसरी सम्झाउनुभयो सुखदेव स्वामी महाराजले। सौनकले सोध्नुभयो सुतजीका सन्निधिमा। राजाले अरू अरू कस्ता कस्ता प्रश्नहरू गर्नुभयो। किनभने महाराज परीक्षित खेल्दा पनि भगवानका मन्दिर बनाउने, भगवानको मूर्ति बनाउने र त्यो मूर्तिका साथमा खेल्ने यस्तो बाल्य प्रवृत्ति उहाँको स्वभाव थियो। भगवत चर्चाले रहित जीवन त व्यर्थ हुन्छ। हे आचार्यदेव, केवल बाँच्नकै लागि जीवन हो भने यी वृक्षहरू पनि त बाँचिरहेका छन् नि। उनको जीवन र हाम्रो जीवनमा के फरक रह्यो र? श्वास फेर्नकै निमित्त जीवन हो भने यो खलातीले पनि धेरै श्वास फेर्दछ एकै पटकमा। त्यो जीवन र हाम्रो जीवनमा के फरक पर्यो र? आखिर गाउँका पशुहरू पनि त खान्छन्, मलमूत्र त्याग गर्दछन्, मैथुन इत्यादि सबै गर्दछन्। यत्तिकै निमित्त यो मानव देह हो भने उनीहरू र हामीमा कति फरक रहेर? जुन कान पाइयो भगवानका कृपाले, ती कानद्वारा भगवानका कथा श्रवण गरिँदैनन् भने ती त सर्व बस्ने टोड्का हुन् भनेर जान्नु पर्दछ। जिब्रो पाएर भगवानको नाम उच्चारण गर्दैन जिब्राले, भगवानका गुणको चर्चा गर्दैन जुन जिब्राले भने त्यो जिब्रो र भ्यागुताको जिब्रामा कति पनि फरक छैन। वर्षायाममा टर टर गरेर निरर्थक आवाज जसरी भ्यागुताले निकालिरहेको हुन्छ। जिब्रो पाएर भगवानको नाम नलिकन बोल्नु भनेको पनि त्यस्तै हो। त्यसो हुनाले हामीलाई त भगवानका दिव्य कथा सुन्ने इच्छा छ, कृपा गरेर बताउनुहोस्। अरू के सोध्नुभयो राजाले? सुतजी बताउनुहुन्छ, सुखदेवजीका सङ्गतले गर्दा राजा परीक्षितजीको ममता सबै शान्त हुँदै गयो। शरीरमा, सम्पत्तिमा, राज्यमा भएको जो ममता थियो सबै ममतालाई त्याग गर्दै गर्दै जानुभयो। राजाले सुखदेव स्वामीसँग भन्नुहुन्छ, हे ब्रह्मन, जसरी सूर्य उदायो भने अन्धकार रहँदैन, त्यसै गरी हजुर रूपी सूर्यको जब मेरो जीवनमा उदय भयो, मेरा हृदयमा अज्ञानले बास पाएको छैन। कृपा गरेर बताइदिनुहोस् भगवान कसरी यो जगतको सृष्टि गरिबक्सन्छ। भगवानका लीलाहरू पनि श्रवण गर्ने इच्छा छ मलाई।
भगवानले कति अवतार ग्रहण गर्नुभयो, यदि मैले सोध्न जाने भने अथवा सोध्न छुटाएको छु, जानेको छैन भने पनि कृपा गरेर मेरो के गरी कल्याण हुन्छ त्यस प्रकारको उपदेश गरिबक्सोस् भनेर धेरै प्रश्न गर्नुभयो महाराज परीक्षितजीले। सुखदेव स्वामीले विचार गर्नुभयो, अब त महाराज परीक्षित अलि दृढ बन्नुभएको छ, उहाँको छटपटी अलिक कम भएको छ, अब भगवानलाई स्तुति गरेर भगवानको मङ्गलाचरण गरेर नै उपदेश प्रारम्भ गर्नेछु भनेर दिव्य स्तुति गर्न सुरु गर्नुभयो। नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोधलीलया गृहीत शक्ति त्रितयाय देहिनाम् अन्तर्भवायानुपलक्ष्य वर्त्मने। त्यस्ता भगवानलाई म प्रधान उपाय बनाउँदछु, भगवानका चरणमा वन्दना गर्दछु। जुन परमात्माले सृष्टि स्थिति र संहारका निमित्त प्रकृतिलाई स्वीकार गरिबक्सन्छ, त्रिगुणलाई स्वीकार गरिबक्सन्छ, यस्ता परात्पर परमात्मा जसको कीर्तन गर्नाले, जसको स्मरण गर्नाले, जसको दर्शन गर्नाले, जसको वन्दना गर्नाले, जसका पावन कथाहरू श्रवण गर्नाले व्यक्तिका हृदयका सम्पूर्ण कल्मषहरू नाश भएर जान्छन्, त्यस्ता पवित्र कीर्ति भएका भगवान श्रीहरिलाई म बार बार वन्दना गर्दछु। यत् कीर्तनं यत् स्मरणं यदीक्षणं यद् वन्दनं यद् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। जो तपस्वीहरू छन् उनीहरूले आफ्नो तपस्याको फल जुन परमात्मालाई अर्पण गरे भने नै उनीहरूको पनि कल्याण हुन्छ। दानशील छन् उनीहरूले आफ्नो दान कर्मको फल परमात्मालाई समर्पण गरे भने उनको कल्याण छ। यशस्वीहरूले यस परमात्मालाई समर्पण गर्ने, मन भगवानलाई समर्पण गर्ने, यदि यस प्रकारले भगवानको कृपा नमान्ने हो र मेरा बलद्वारा यी सबै चिज मिलेका हुन् भन्ने हो भने उनीहरूले जीवनमा कहिल्यै पनि कल्याण प्राप्त गर्दैनन्। यस्ता पवित्र कीर्ति भएका हे भगवान हजुरलाई म बार बार वन्दना गर्दछु। किरात, होण, आन्द्र, पुलिन्द, पुलकस, आविर, कङ्क, यवन, खस आदि गरेका जो जातिहरू छन्, सामान्यभन्दा सामान्य जातिहरू पनि हे प्रभु हजुरका चरणारविन्दको आश्रय लिने त्यस्ता भागवत जनहरूको सम्बन्धले उनीहरूको पनि कल्याण हुन्छ भने हजुरमा कति पवित्रता छ, हजुर पवित्रताका खानी भइबक्सन्छ। यस्ता परमात्मालाई म बार बार वन्दना गर्दछु। हजुर लक्ष्मीजीका पति हुनुहुन्छ, यज्ञका पति हुनुहुन्छ, प्रजापतिहरूका पनि पति हुनुहुन्छ, लोकपति हुनुहुन्छ, पृथ्वीका पति हुनुहुन्छ। पतिर्गतिश्चान्धक वृष्णि सात्वतां प्रसीदतां मे भगवान् सतां पतिः। हजुर अन्धक, वृष्णि, सात्वत, यदु आदि गरेका वंशका पनि पति हुनुहुन्छ। यस्ता परमात्मा मेरा निमित्त प्रसन्न होइबक्सियोस्। हे भगवान हजुर पञ्चभूतात्मक शरीरलाई निर्माण गरेर 10 इन्द्रिय, 5 प्राण, 1 मन आदि 16 कलाले युक्त भएर जीवका अन्तर्यामी बनेर हजुर शयन गर्नुहुन्छ। यी सारा विषयहरूलाई अनुभव पनि गर्नुहुन्छ उसका अन्तर्यामी बनेर, परन्तु ती विषयमा कति पनि स्पृहा छैन, आसक्ति छैन। यस्ता परमात्माले मेरा वाणीलाई अलङ्कृत गरिदिबक्सियोस्। भगवान श्रीहरि नै आएर मेरा मुखमा बसिदिबक्सियोस् र उपदेश गरिबक्सियोस् भनेर आफ्ना इष्टदेवको सभक्ति स्तुति गर्नुभयो सुखदेव स्वामीजी महाराजले। यो नै हाम्रो शिष्टाचार हो। हेर्नु, कसैले उपदेश गरिरहेको छ, त्यो उपदेश स्वतः मिलिरहेको हुँदैन, परम्पराया मिलेको हुन्छ, आचार्य परम्परा क्रमले मिलेको हुन्छ र भगवानका कृपाले मिलेको हुन्छ। जे उपदेश गरिँदैछ त्यो प्रभु प्रसाद हो, प्रभुले नै गर्नुभएको यस भावद्वारा वक्ताले रहने र भक्तले पनि उसै गरिकन त्यसलाई ग्रहण गर्नुपर्दछ। सुखदेव स्वामीजी आज्ञा गर्नुहुन्छ, महाराज तपाईले जति पनि प्रश्न गर्नुभएको छ नि, पूर्वकालमा नारदजीले पनि आफ्ना पिता ब्रह्माजीका सन्निधिमा यस्तै प्रश्नहरू गर्नुभएको थियो। उहाँले उत्तर दिनुभएको थियो नारदजीलाई ब्रह्माले।
एक समय पद्मासन कसेर ध्यानस्थ हुनुहुन्थ्यो ब्रह्माजी। नारदजीलाई अत्यन्त अचम्म लाग्यो। ओहो, मेरा पिता ब्रह्मा त परात्पर परब्रह्म हुनुहुन्छ, उहाँभन्दा अरू ठुला देवता कोही छैनन् भन्ने उहाँलाई आजसम्म थियो। कसैको ध्यान गरिरहेको देख्दा आश्चर्य लाग्यो। नजिकै जानुभयो, गएर चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो र पितालाई सम्बोधन गर्दै भन्नुभयो, पिताजी, हजुरभन्दा ठुला देवता पनि अरू कोही छन् र, जसलाई हजुरले चिन्तन गर्नु परोस्, जसको ध्यान हजुरले गर्नु परोस्। मलाई त आश्चर्य लागेको छ, हजुर एक्लै यो जगतको सृष्टि गर्नुहुन्छ, एक्लै पालन गर्नुहुन्छ, एक्लै यसको सम्हार पनि गर्नुहुन्छ। यस्ता ईश्वर भएर पनि आज अरू कसैको चिन्तन गरिरहनु भएको छ। स भवान् अचरद घोरम यत्तपस्सु समाहितः तेन खेदयसे नस्त्वं पराशङ्कां प्रयच्छसि। मलाई त ठुलो शङ्का भएको छ, यो शङ्काको समाधान गरिदिई बक्सियोस् पिताजी। गदगद हुनुभयो नारदजीका जिज्ञासा सुनेर ब्रह्माजी। नारदलाई सम्बोधन गर्दै भन्नुहुन्छ, बाबु, अत्यन्त सुन्दर प्रश्न तिमीले गर्यौ, तिम्रो जिज्ञासा उत्तम छ, जसले गर्दा मैले भगवानका गुणको वर्णन गर्ने अवसर प्राप्त भएको छ। मलाई त्यस्ता भगवान वासुदेवलाई म बार बार वन्दना गर्दछु, जुन भगवानकी मायाले अभिभूत भएका व्यक्तिहरूले नै मलाई जगद्गुरु मानिदिन्छन्, मलाई नि सर्वश्रेष्ठ देवता मान्दछन्। यन माया दुर्जयया माम ब्रुवन्ति जगद गुरुम। परन्तु वस्तुतः जगतका गुरु, जगतका मालिक भनेका त केवल परमात्मा हुनुहुन्छ बाबु। द्रव्य होस्, कर्म होस्, काल, स्वभाव, जीव, यी सबै भन्दा पर भगवान हुनुहुन्छ। यी सबै भगवानका अधीनमा छन्। भगवानले नै सबैको शासन गरिबक्सन्छ। सारा वेदहरूले पनि भगवानकै स्वरूपलाई प्रतिपादन गरिरहेका हुन्छन् बाबु। नारायण परा वेदा देवा नारायणाङ्गजाः, नारायण परा लोका नारायण परा मखाः, नारायण परो योगो नारायण परम तपः, नारायण परम ज्ञानम नारायण परा गतिः। आज साक्षात् ब्रह्माजीले नारदजीका सन्निधिमा परतत्व निर्णय गरेर बताइदिनु भयो, जसलाई प्रस्थानत्रयीले निरूपण गरिदिएका छन्। सारा आज उपदेश गर्दै भन्नुहुन्छ, यी सम्पूर्ण वेदको प्रयोजन भनेको पनि भगवान नारायणकै स्वरूपलाई बताउनु हो। जसरी भगवानले गीतामा आज्ञा गरिबक्स्यो, वेदैश्च सर्वैः अहमेव वेद्यः इत्यादिद्वारा देवताहरू पनि सबै भगवानका अङ्गमा कल्पित छन् भनेर जान्नु पर्दछ। जब भगवानले अर्जुनजीका जिज्ञासा अनुसार आफ्नो विश्वरूप देखाइदिनु भयो, अर्जुन त अति नै भयभीत हुनुभयो। गीताजीमा बडा सुन्दर प्रसङ्ग आउँछ। डराउँदै डराउँदै भगवानसँग स्तुति गर्दै भन्न लाग्नुभयो, मैले विचित्र देखेँ हजुरलाई। भगवानले सोध्नुभयो, अर्जुन के देख्यौ तिमीले? अर्जुन भन्नुहुन्छ, पश्यामि देवांस्तव देवदेहे सर्वांस्तथा भूतविशेष सङ्घान् ब्रह्माणमीशं कमलासनस्थं ऋषींच सर्वान् उरगान् च दिव्यान्। मैले सारा देवताहरूलाई हजुरका शरीरमा देखिरहेको छु। हे प्रभु, ब्रह्माजीलाई मैले हजुरका अङ्गमा देखिरहेको छु। भगवान शङ्करलाई ब्रह्माणम ईशम कमलासनस्थम ऋषींच सर्वान् उरगान् च दिव्यान्। सारा ऋषिहरू पनि हजुरका अङ्गमा परिकल्पित छन्। सारा देवताहरू, सारा लोक हजुरका उदरमा समाहित भइरहेका मैले देखिरहेको छु। कोही स्तुति गरिरहेका छन्, कोही डराइरहेका छन्, कोही नमो नमः भनिरहेका छन्। जो भगवानको विराट स्वरूपको चित्र हामीले देख्न पाउँछौँ, चित्रपट, यद्यपि कोही कलाकारले कोरेको हो त्यो, तथापि अत्यन्त प्रामाणिक छ भनेर जान्नु पर्दछ। गीतामा जस्ता प्रकारले अर्जुनजीले भगवानको विश्वरूपको दर्शन गर्नुभयो भनेर वर्णन गरिएको छ, जस्ताको तस्तै ती कलाकारले त्यस चित्रमा कोरेका छन्। वेदले पनि के भन्दछन्, स आत्मा अङ्गान्यन्या देवताः। भगवान नारायण नै शरीरी हुनुहुन्छ, आत्मा हुनुहुन्छ सबैका। सारा देवता भगवानका अङ्ग हुन् भनेर जान्नु पर्दछ। यी सारा लोकहरू पनि भगवानकै अधीनमा छन्। यज्ञद्वारा पनि
भगवानकै आराधना हुन्छ। यज्ञ पनि भगवानलाई नै प्राप्त हुने वस्तु हो। यज्ञमा दिएका हवि सबै परमात्मालाई नै मिल्दछन्, चाहे तत्त देवतालाई सम्बोधन गरेर किन नहोस्। ओम इन्द्राय स्वाहा, ओम वरुणाय स्वाहा, ओम कुबेराय स्वाहा इत्यादि मन्त्र बोलेर अग्निमा दिएको हवन पनि भगवानलाई नै प्राप्त हुन्छ। भगवानले जसरी गीतामा आज्ञा गर्नुभयो, तेपि माम एव कौन्तेय यजन्त्य विधिपूर्वकम। अविधिपूर्वक मेरै आराधना हुन्छ। यज्ञको भोक्ता म आफै भएको हुनाले जसलाई जुन देवतालाई अर्पण गरे तापनि परम्परा तो मलाई नै प्राप्त हुन्छ। यज्ञद्वारा पनि भगवानकै आराधना हुने। योगको परम प्राप्य चिज भनेको पनि, परम लक्ष्य भनेको पनि भगवान नारायण नै हुनुहुन्छ। तपस्याको परम लक्ष्य भनेको पनि भगवान नारायण नै हुनुहुन्छ। भगवत विषय ज्ञान नै वास्तविक ज्ञान हो भनेर जान्नु पर्दछ बाबु। र भगवान नारायण नै सबैका गति हुनुहुन्छ। प्राप्य पनि भगवान हुनुहुन्छ, प्रापक पनि भगवान हुनुहुन्छ। त्यस्ता परमात्माले मलाई सृष्टि गर्नुभयो र मलाई अगाडिको सृष्टिका लागि नियुक्ति दिनुभयो। हामी त भगवानका कर्मचारी जस्ता हौं भनेर जान्नु पर्दछ। भगवानले जब सृष्टिलाई अगाडि बढाउन लाग्नुहुन्छ, जब महाप्रलय, त्यस समयमा सारा प्रकृतिलाई पनि आफैमा लीन गराउनु भएको छ। जीव तत्त्वलाई पनि आफैमा कर्ण कलेवर रहित सारा चेतन तत्त्व परमात्मामा समाहित भइरहेको छ। भगवानले सृष्टि गर्ने समयमा मूल प्रकृति, त्यो मूल प्रकृतिलाई 3 अवस्थामा विभाजन गर्दै गर्दै त्यसको विकासलाई अगाडि बढाइबक्सन्छ। अविभक्ततमा, विभक्ततमा र अक्षर शब्दवाच्य प्रकृतिका 3 अवस्थाहरू हुन्छन्। कालद्वारा त्यो प्रकृतिमा क्षोभ पैदा गरेर, हलचल पैदा गरेर प्रकृतिबाट महत्तत्वको सृष्टि हुन्छ। महत्तत्वबाट अहंकार नाम गरेको पदार्थको सृष्टि हुन्छ। त्यो अहंकार पनि सात्विक, राजस र तामस गरिकन 3 प्रकारको हुन्छ बाबु। सात्विक अहंकारबाट मन र इन्द्रियका अधिष्ठात्री देवताहरूको सृष्टि हुन्छ भनेर जान्नु पर्दछ। राजस अहंकारबाट 10 इन्द्रियहरूको सृष्टि, तामस अहंकारबाट पञ्चतन्मात्रा र पञ्चतन्मात्राबाट पञ्चमहाभूतको सृष्टि हुन्छ भनेर जान्नु पर्दछ। शब्द, स्पर्श, रूप, रस, गन्ध यी पञ्चतन्मात्राबाट पृथ्वी, जल, तेज, वायु र आकाशको सृष्टि हुन्छ भनेर जान्नु पर्दछ। जब भगवानले यसरी सारा प्रकृतिका तत्त्वहरूको सृष्टि गर्नुभयो, पहिले त यिनीहरू अलग अलग थिए, एक आपसमा मिलेका थिएनन्। आफ्ना शक्तिद्वारा भगवानले परस्परमा मेलन गराइदिनु भयो। एउटा अण्ड तयार भयो। 1000 वर्षसम्म त्यो अण्डा जलमै रहिरहेको थियो। भगवानले जीवित गराउनु भयो। एक समय भगवानले त्यो अण्डा विस्फारण गरेर त्यहाँबाट प्रकट हुनुभयो विराट स्वरूप परमात्मा, जसलाई विराट भनिन्छ। भगवानका शरीरमा नै सारा लोकहरू अङ्गका रूपले परिकल्पित छन् भनेर जान्नुपर्दछ बाबु। ब्रह्माजीले नारदजीलाई सम्झाउनुहुन्छ, विराट पुरुषका मुखबाट वाणीकी अधिष्ठात्री देवता, गायत्री आदि गरेका 7 छन्दहरू, 7 अस्थि मज्जा आदि गरेका 7 धातुहरूको सृष्टि भयो भनेर जान्नुपर्दछ। भगवान विराट स्वरूपका नासा छिद्रबाट 5 प्राण वायु, त्यसैगरी नेत्रबाट सूर्य, तेज र रूपको सृष्टि भयो भनेर जान्नुपर्दछ। भगवान विराट स्वरूपका कानबाट 10 दिशाहरू, त्वचाबाट यज्ञ र स्पर्शको सृष्टि, भगवान विराट स्वरूपका भुजाहरूबाट लोकपालहरूको सृष्टि भयो भनेर जान्नुपर्दछ नारदजी। उदरबाट मूल प्रकृतिको रसको र समुद्रको सृष्टि भयो भनेर जान्नुपर्दछ। पुत्र नारदलाई सम्झाउँदै भन्नुहुन्छ, बाबु नारद, तिमी भयो, म भएँ, धर्म, सनक आदि भगवान शङ्कर सबै भगवान विराट स्वरूपका चित्तमा समाहित छौँ भनेर जान्नुपर्दछ। गन्धर्वाप्सरसो यक्ष रक्षो भूतगणो रगाः पशवः पितरः सिद्धा विद्याध्राश्चारणाः द्रुमाः। पशु भए पितृहरू, सिद्धहरू, विद्याधर, चारण, यी वृक्षहरू, गन्धर्व, अप्सरा, यक्ष, राक्षस, भूत, सर्पहरू, यी सारा प्राणीहरू भगवानबाटै प्रकट भएका हुन्। भगवानले सृष्टि गर्नुभएको भनेर जान्नुपर्दछ। यसुसले हे नारद, भगवान नारायणकै आज्ञाद्वारा भगवानले नै नियुक्त गरेर भगवान शङ्कर विश्वको संहार गर्ने
म ब्रह्मा विश्वको सृष्टि गर्ने यो दुई काम गर्दछ भने भगवान आफ्ना स्वरूपले आफै यो जगतको पालन गरिबक्सन्छ। सृजामि तन्नियुक्तोऽहं हरो हरति तद्वशः विश्वं पुरुषरूपेण परिपाति त्रिशक्तिधृक्। ब्रह्माजीले नारदजीलाई भगवानका सबै अवतारको कीर्तन गरेर सुनाउनुभयो संक्षेपमा र भन्नुहुन्छ, नारद मैले समास गरेर संक्षेपमा तिमीलाई भगवानले उपदेश गरेको यो दिव्य ज्ञान प्रदान गरेको छु। भगवानले नै उपदेश गर्नुभएको, यसलाई तिमीले विस्तार गरिदेऊ र अगाडि प्रचार गर्नु भनेर आज्ञा पनि दिनुभयो। संग्रहोऽयं विभूतीनां त्वमेतद् विपुलीकुरु। नारदजीको शङ्का समाधान भयो। ओहो, ब्रह्मा शङ्कर वरुण कुबेर इन्द्र आदि गरेका सारा देवताहरू त भगवान नारायणका आज्ञाले चल्ने भगवानका कर्मचारीहरू जस्ता रहेछन् भनेर आजका दिनबाट भगवान नारायणमा नै निष्ठा बढ्न लाग्यो नारदजीको। सुखदेव स्वामीजी बताउनुहुन्छ, नारदजीको निष्ठा, नारदजीले जब परतत्व ज्ञान गर्नुभयो कहिल्यै पनि उहाँका जीवनमा शङ्का रहेन। राजाले सोध्नुभयो, प्रभु त्यो उपदेश नारदजीले कसलाई गर्नुभयो? अगाडि गएर मेरा विषयमा चिन्ता नगरी बक्स्योस्, केवल भगवान श्रीकृष्णमै मन अर्पण गर्दै गर्दै म यो प्राण त्याग्न चाहन्छु। एक निमेष समय पनि म भगवत चर्चादेखि रहित बन्न दिन्न। त्यसो हुनाले कृपा गरेर बताइदिइ बक्स्योस्। धेरै प्रश्नहरू राजाले गर्नुभयो सुखदेव स्वामीजीका सन्निधिमा। पृथ्वीको मान, पाताल, आकाश, ग्रह, नक्षत्र, ताराहरू, समुद्रहरू, पर्वतहरूका विषयमा पनि, यसै गरी युग युगको मान, युगको धर्म, युग अनुसार भगवानका अवतारहरू कति कति भए आदि सारा प्रश्नहरू सुखदेव स्वामीजीका सन्निधिमा राजा परीक्षितजीले गर्नुभयो। सुखदेव स्वामीजी आज्ञा गर्नुहुन्छ, राजन भगवानकी जो माया छिन् यी बहुरूपिणी छिन् भनेर जान्नुपर्दछ। त्यही मायाद्वारा मोहित भएर व्यक्तिले अहङ्कार र ममकारलाई पालिरहेको हुन्छ। भगवानकी मायाकै कारणले यो शरीर जो अहम होइन, अहम भनेको आत्मा हो, अहम शब्दवाच्य, त्यो आत्मा यो शरीर जस्ताको तस्तै रहँदा पनि शरीरबाट जब निस्केर जान्छ त्यस पछाडि यही शरीर निकम्मा बन्दछ। मुख बोल्न सक्ने छोड्दछ, कानले सुन्न सक्न छोड्दछ, त्यसै गरी आँखाले हेर्दैन, शरीर चल्दैन, कुनै प्रकारका क्रियाहरू बन्दैनन्। जुन चिजले छोडेर जाँदा उसैलाई अहम भन्नुपर्दछ, आत्मा भन्नुपर्दछ। परन्तु अज्ञानका कारण, मायाका कारण व्यक्तिले यो शरीरलाई नै म भनिरहेको हुन्छ र यो शरीर सम्बन्धीलाई नै मेरा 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 भनिरहेको हुन्छ। यही अहङ्कार र ममकारका कारण नै व्यक्ति बन्दी भइरहेको हुन्छ। यो नाश गर्नका निमित्त केवल भगवानको कृपा नै अचूक औषधि हो भनेर जान्नुपर्दछ। भगवानले पहिले नाभिबाट कमल प्रकट गर्नुभयो। कमलका अग्रभागमा ब्रह्माजीको सृष्टि गर्नुभयो। ब्रह्माजीलाई सृष्टिको इच्छा भयो परन्तु शक्ति थिएन। उस समयमा चिन्तित भइरहनु भएको थियो ब्रह्माजी। त्यस समयमा दुई अक्षर सुन्नुभयो, स्पर्शे सुयत षोडशमेकविंशम् निष्किञ्चनानां नृपयद धनं विदुः।